नमस्कार, युट्युब च्यानल मेची तरङ्गको न्युज बुलेटिन लिएर आज पनि उपस्थित भइसकेको छु म अजिता। सुरु गरौँ आजका प्रसङ्ग। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनका लागि घोषणापत्र तयारी समितिमा थप 41 नेतालाई मनोनित गरेको छ। सभापति शेरबहादुर देउवाले घोषणापत्र तयारी समितिको संयोजकमा महामन्त्री विश्वप्रकाश शर्मालाई मनोनयन गरेका थिए। उनले शर्मा नेतृत्वको प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचन 2079 घोषणापत्र तयारी समितिमा बुधबार थप 41 नेताहरूलाई मनोनित गरेका छन्। सभापति देउवाले घोषणापत्र तयारी समितिमा 41 नेताहरूलाई मनोनित गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संवैधानिक व्यवस्था उल्लङ्घन गरेपछि सत्ता गठबन्धन अब के गर्ने भन्ने छलफलमा छ। बिहान बसेको बालुवाटारको बैठकबाट गठबन्धनका 4 दलले राष्ट्रपतिको कदम असंवैधानिक भएको निष्कर्ष निकालेर विज्ञप्ति जारी गरेका छन्। बालुवाटार बैठकमा उनीहरूबीच अबको कदमबारे 2 विकल्पमा छलफल भएको स्रोतले जनाएको छ। पहिलो विकल्प रूपमा राष्ट्रपतिले संविधानले तोकेको सीमाभित्र विधेयक प्रमाणीकरण नगरेपछि स्वतः प्रमाणीकरण भएको मानिने भएकाले राजपत्रमा विधेयक प्रकाशित गर्ने भन्ने छ। दोस्रो विकल्प भने संवैधानिक दायित्व पूरा नगरेकाले राष्ट्रपतिको कदमबारे सर्वोच्च अदालतमा रिट लिएर जाने भन्ने छ। त्यस्तै उपराष्ट्रपति नन्द बहादुर पुनले संविधानको प्रमुख पालक र सुरक्षकबाटै सचेतनापूर्वक संविधानको पालन र संरक्षण हुन नसकेको भन्दै बृहत जनआवाज उठिरहेको प्रति दुःख व्यक्त गरेका छन्। दुवै संसदबाट पास भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकृत गरेको विषयमा एक थरी राजनीतिक दल र नागरिक समाजले असंवैधानिक कदम भन्दै विरोध गरेका छन् भने अर्का थरीले समर्थन गरेका छन्। त्यस्तै तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा मागेको छ। नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान घोर उल्लङ्घन गरेको भन्दै तमलोपाले राष्ट्रपति भण्डारीको राजीनामा मागेका हुन्। त्यस्तै नेकपा माओवादीका उपमहासचिव वर्षमान पुनले राष्ट्रपतिको कदमप्रति आपत्ति जनाउँदै यसलाई संविधानको घोर उल्लङ्घन भएको बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको ठाडो उल्लङ्घन भएको बताएका छन्। नेकपा एमालेले देशव्यापी रूपमा फैलिएको डेङ्गु रोग नियन्त्रणका लागि सरकार चुकेको बताएको छ। नेकपा एमालेका स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईले विज्ञप्ति निकाल्दै भनेका छन्, रोगको फैलावटको तुलनामा सतर्कता, नियन्त्रण र उपचार सरकारसँग जुन तहको योजना, कार्यक्रम र सक्रियता हुनुपर्थ्यो त्यसमा सरकार चुकेको छ। उनले सरकारी संयन्त्र असफल भएको बताएका छन्। सरकारले नेपाली सेनाको हेलिकप्टरमा उद्धार गर्न खोज्दा अस्वीकार गरेका अनसनरत डाक्टर गोविन्द केसी बुधबार आफ्नै खर्चमा काठमाडौँ आउने भएका छन्। डाक्टर केसी आफ्नै खर्चमा 4:45 बजेको फ्लाइट मार्फत धनगढीबाट काठमाडौँ आउने उनका सहयोगी डाक्टर अमृत जोशीले धनगढीबाट जानकारी दिएका हुन्। नेपाल भारत सरकारको सहसचिव स्तरीय बैठक सुरु भएको छ। बुधबारबाट काठमाडौँमा 2 देशबीचका सहसचिवहरूको 2 दिने बैठक सुरु भएको हो। बैठकमा पञ्चेश्वर बहुउद्देश्य परियोजना, टनकपुर ब्यारेज अगाडिको हेड रेगुलेटर र लिङ्क नहरको ओडाल टाई, नेपाल भारत सीमा टनकपुर महेन्द्रनगर जोड्ने सडक निर्माण, चाँदनी दोधारा क्षेत्रमा सिँचाइको पानी छोड्ने बारे, सप्तकोशी उच्च बाँध बहुउद्देश्य आयोजना र सुनकोशी भण्डारण सहर डाइभर्सन योजनाका बारेमा छलफल हुनेछ। त्यस्तै कोशी र गण्डक आयोजनासँग सम्बन्धित मुद्दाहरू, कोशी आयोजना, उडान सम्बन्धी र विभिन्न द्विपक्षीय समिति गतिविधिहरूका बारेमा छलफल हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चर्चित भारतीय कमेडियन राजु श्रीवास्तवको निधन भएको छ। 42 दिनसम्म कोमामा रहेका श्रीवास्तवको 58 वर्षको उमेरमा बुधबार बिहान अखिल भारतीय आयुर्विज्ञान संस्थानमा निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केही महिना अघि हृदयाघात भएपछि उनलाई लामो समयसम्म अस्पतालको आइसियुमा उपचार गरिएको थियो। बाल्यकालदेखि मिमिक्री र कमेडी गरेर ख्याति कमाएका श्रीवास्तव उत्तर प्रदेश फिल्म विकास परिषदका अध्यक्ष समेत रहेका छन्। हवस् त आजको लागि मेची तरङ्गको न्युज बुलेटिनको समय सकिसकेको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।